आज हामीसँग कुराकानीमा जोडिनु भएको छ बुलन्द आवाजका धनी बहुआयामिक व्यक्तित्व पूर्व डीएसपी केपी शर्मा पन्थी। सर सम्पूर्ण मिडियामा स्वागत। धन्यवाद। जय जननी जय मातृभूमि। के छ, आराम हुनुहुन्छ? आराम हुन्छ। यहाँलाई? मलाई पनि आराम छ भन्दा पनि देश विराममा गइरहेको छ। जस्तो एउटा अवैध रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हात्ती जति नै एउटा सिंह हात्ती जति नै सुन भित्रिएको छ। के भन्नुहुन्छ? यहाँको प्रश्न अत्यन्त गम्भीर छ। देशको राष्ट्रिय अर्थतन्त्रलाई देशका तस्करहरूले देशलाई नै चाहिँ धाराशाहीबाट घुँडा टेकाएको अवस्था छ। जनताको जनजीविकाका सवालमा सरकार मौन छ। स्वरोजगारका शिक्षा पद्धति, स्वास्थ्य, शिक्षा, घाँसबास, कपासमा पनि सरकारका नेतृत्वहरू चाहिँ मौन बसेका छन्। तपाईँले सोध्नु भएको प्रश्न यो नौलो प्रश्न होइन, यो चाहिँ तपाईँको दशकौँदेखि यो सेटिङमा चाहिँ चलिरहेको चाहिँ यो तस्करीको धन्दा हो। अहिले आएर चाहिँ अब यिनीहरूको मेलमिलापको कुराहरू, घटनाक्रममा लेनदेनको कमिसनको चक्कर नमिलेर अन्तर्राष्ट्रिय इन्टरपोलको दबाव समेतका कुराहरू विद्यमान रहेको हुनाले यो चाहिँ के त भन्दा पक्राउ भएको होइन। यो त पक्राउ के अरे तपाईँको कसैले कला राजस्व अनुसन्धानले पक्राउ, फलानाले पक्राउ भन्दा पनि चुराकीको आधारमा यो सेटिङबाट तपाईँको चाहिँ भन्सार कार्यालय, राजस्व कार्यालय, अब चाहिँ अध्यागमन लगायतका विभिन्न विङ्सहरू मिलेर यसलाई चाहिँ के भन्दा पहिला चाहिँ 100 किलो बरामद गरेको अवस्था। त्यो तपाईँको स्क्रिनबाट त्यो सुन चाहिँ तपाईँको के भन्दा स्कुटरको ब्रेक सुको चाहिँ डिजाइन बनाएर सुनमा कालो पट्टीले लपेटेर स्क्रिन टेस्ट गराएर चेक जाँच भएर बाहिर अन्तर्राष्ट्रिय विमानबाट स्थलबाट त्यो चाहिँ के भन्दा चेक जाँच सिद्धिएर बाहिर आएको अवस्थामा पक्राउ गरेको। राजस्व अनुसन्धानले, अध्यागमनले पक्राउ त भित्रै पक्राउ गरेर राजस्व चाहिँ जम्मा गरेको भए त स्याबासी दिन्थे। पछि कुरा नमिलेर यो चाहिँ बिचमा द्वन्द्व भएर चाहिँ पक्राउ गरेको अवस्था हो। यो त यो सेटिङ भएर निस्केको या त उच्च कर्मचारी र विशेष गरी राजनैतिक संरक्षणमा, राजनैतिक आवरणमा विगत लामो समयदेखि विशेषतः मूल जब चाहिँ डेमोक्रेसी भन्ने नेपालमा भनौँ बीजारोपण भयो, प्रजातान्त्रिक विकास भयो, त्यसै गरी चाहिँ हुँदै गर्दा तपाईँको चाहिँ देशका नदी नाला, कल कारखाना यावत कुराहरू महाकाली सन्धि समेतबाट देशलाई चाहिँ बेचियो। देशका नदी नालाहरू इन्डियाको कब्जामा भयो। अघोषित शरणार्थी र औपनिवेशवादको उमा नेपालको अस्थिरता, अशान्ति चाहिँ मच्चाए। त्यो मच्चाउने विदेशी होइन, नेपालकै नेतृत्व हो। 2058 सालमा यो चाहिँ सुनकै सिन्डिकेट खुलेर तत्कालीन गृहमन्त्री वामदेव गौतमकै पालामा यो उजागर भएको थियो। नो ट्याक्स, नो भ्याट, नो इन्क्वायरी, नो इन्भेस्टिगेसन, नो एरेस्ट। खुलेआम चाहिँ तपाईँको यस्ता चाहिँ हजार क्विन्टल सुन चाहिँ नेपालमा गोदाम बनाएर यहाँबाट भारत लगायतका विभिन्न ठाउँको देशहरूमा सप्लाई गर्ने काम भएको अवस्थालाई अस्ति मात्रै तपाईँको विगत वर्षमा 33 किलो सुनको चाहिँ एउटा गोरे मन्नीलाई पक्राउ गरेर जेलले एकजना मान्छे मर्यो। त्यहाँ चाहिँ उच्च राजनीतिक व्यक्तित्वको संरक्षण रहेको यथार्थ सत्य पनि हो। प्रहरीलाई अनुसन्धान गर्न नदिएको र रोकिएको अवस्था पनि हो। प्रहरी चाहिँ नेपाल प्रहरी सक्षम, सबल, अब्बल पनि छ। किनकि विश्वका प्रहरीले पक्राउ गर्न नसकेको शोभराज चार्ल्स भन्ने दर्जनौं हत्याकाण्डमा संलग्न भएको शोभराज चार्ल्सलाई पक्राउ गरेर नेपाल प्रहरीले चाहिँ जेलमा राखेको अवस्थामा उमेरको समयावधिले गत 4 महिना पहिला उनले उन्मुक्ति पाएर यहाँबाट ब्रिटेन गएको अवस्थामा तपाईँलाई थाहा छ। फ्रान्स गइसकेको अवस्थामा यहाँलाई थाहा छ। भनेपछि के त भन्दाखेरि यो चाहिँ प्रक्रिया नौलो होइन। यो त के भन्दा दिनादिन, यो त प्रत्येक दिन तपाईँको चाहिँ अब बनाएको चाहिँ तातो पानीबाट तपाईँको चाहिँ चिन्कुबाट तातो पानी यता उत्तरी चिन्कुबाट चाहिँ तपाईँको चाहिँ केरुङबाट होइन, यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो त दिनानुदिन यस्ता चाहिँ 100औं किलो सेटिङमा चाहिँ आइरहेको छ। त्यही भएर सेटिङ भयो भने अब चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती पनि छिराउन सक्छ। तपाईँले चार्ल्स शोभराजको नाम लिइहाल्नु भयो, उहाँले भनिरहेको थियो नेपालको एयरपोर्ट भन्दैछु तपाईँले, उनकै कुरालाई गर्दैछु। ऊ एउटा डाइनामिक चाहिँ भनौँ क्रिमिनल हो नि, तर तथापि विश्वको प्रहरीले इन्टरपोल समेतले पक्राउ गर्न नसकेको व्यक्तिलाई नेपाल प्रहरीले पक्रेर विश्वमै चाहिँ के भन्दा एउटा चर्चा भएको ऐतिहासिक सङ्गठनका नेतृत्वहरूलाई, प्रहरीहरूलाई त्यसले कामै गरेर दिँदैन। राजनीतिको चाहिँ एउटा
घेराबन्दीमा चाहिँ सुरक्षा र अनुसन्धानलाई पारेपछि कसरी चाहिँ के भन्दाखेरि सुरक्षात्मक प्रणाली चाहिँ निर्भर गम्भीर र सबल दृढ र सुदृढीकरण हुन सक्छ। यो अहम विषय हो। त्यसैले यो के भन्दा पक्राउ भयो, सुराकीको आधारमा पक्राउ भयो, अनुसन्धान सिबिआईले गरेको अवस्था छ। यहाँ चाहिँ के भन्दा अन्तर्राष्ट्रिय चाहिँ के भन्दा लागु औषध तस्कर माफिया, सुन तस्कर माफिया, डलर तस्कर माफिया, डलर त नेपालमै उत्पादन गरेको भिडियो समेत चाहिँ सार्वजनिक भएको अवस्था पनि तपाईँलाई थाहा छ। नक्कली मतलब नेहरू भारूको चाहिँ ट्रान्जिट पोइन्ट भयो। अब त्यो हुनाले यहाँ चाहिँ के भन्दाखेरि अहिलेको सरकारले भनौँ विशेषतः यो चाहिँ भुटानी शरणार्थी काण्ड, ललिता निवास, प्रधानमन्त्री निवासको जग्गा अवैधानिक तरिकाले बिक्री वितरण काण्ड र यसै सुन काण्डलाई भनौँ पक्राउ गरेर चाहिँ अगाडि गएको अवस्था छ। यसमा चाहिँ हामीले सरकारलाई स्वागत, सम्मान र चाहिँ सार्थक निष्कर्षमा पुर्याउनलाई तपाईँकै टेलिभिजनद्वारा नेपाल सरकारको विशेषतः सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। तर के त भन्दा यो चाहिँ नहोस् कि चाहिँ यो ढ्याङ्ग्रो ठटाएर हात्ती तर्साउने काम चाहिँ नहोस्। यो चाहिँ प्रकरणमा भुटानी शरणार्थी काण्डमा हाई प्रोफाइल चाहिँ को पनि कनेक्सन सुन काण्डमा रहेको हुन्छ। अनुसन्धानले देखाउँछ। हेर्नुहोस्, जस्तो 2 महिनाको पिरियडमा डिएसपी साहब जुन यो ब्रेक थ्रु भनेर जुन ल्याइयो, यही सिनेरियोले 22 चोटि त ल्याइसक्यो अरे नि त। 3 महिनाको दौरानले यो त हजार चोटि आयो। हेर्नुहोस्, बुझ्नुभयो नै? यो त अहिले चाहिँ के भन्दा भनिन्छ नि जहिले पनि भुरा माछा व्हाइल यो ठुला माछाको कुरो होइन। अब त व्हाइलै माछा चाहिँ के गर्नुपर्छ, पक्राउ गर्नुपर्छ। एउटा चाहिँ एउटा भुजेल थरको एउटा केटालाई 1 अरबको चाहिँ बोझ बोकाएर त्यो भरियाको काम गराएर जसको एउटा आफ्नो जीवन जीविका चलाउन चाहिँ असमर्थ छ, त्यो मान्छेलाई टाउको दुखाएर जो योजनाकार प्लानर त यी देशका संरक्षित चाहिँ के भन्दा कर्मचारी, उच्च पदस्थ कर्मचारी र चाहिँ राजनीतिक उच्च नेतृत्वकै संरक्षण हुनाले त्यो व्यापारी र भरिया भन्दा पनि यसलाई सेटिङ गरेर कमिसन खाएर ल्याउनलाई आदेश कसले दियो? त्यो मान्छेको खोजी हुनु पर्यो नि त। ठुला माछा भनेको देशका राजनैतिक नेतृत्व हुन्। राजनैतिक हर यहाँ चाहिँ यस्ता काममा प्रतिपक्ष सरकार पक्ष मिलेर जस्तै भ्रष्टाचारको काण्डमा यहाँ 7वटा 10वटा पार्टी छ। जब भ्रष्टाचार गर्नु पर्यो, देशलाई बेच्नु पर्यो, कमिसन खानु पर्यो भने एकै ठाउँमा एउटै पार्टी भएर एउटै थालमा खाएको अवस्था विगत र वर्तमानले विश्लेषण गरेको छ। त्यो हुनाले के भन्दाखेरि कुन व्यापारी कुन भरिया ठुला भन्दा पनि ठुला व्यापारी त यहाँ देशका राजनैतिक उच्च ओहदामा प्राप्त भएका ती नेतृत्वलाई नै जसले चाहिँ व्यापार गर्न कमिसन खुवाएर चाहिँ इजाजत दियो, भन्सार छिराउने सेटिङ गर्यो, त्यो नेतृत्व राजनैतिक व्यक्तित्व हैसियत र पहुँच र शक्तिलाई जहिले पनि पर्दा पछाडि राख्ने, त्यसलाई चाहिँ पर्दा पटक घिसारेर रोडमा ल्याएर सार्जु गर्ने। डिएसपी साहब जुन ठुला माछा भनिरहँदा अघि तपाईँले थोरै वामदेवको कुरा पनि उठाउनु भयो। पूर्व गृहमन्त्री हुनुहुन्थ्यो। यता पटक पटक यो सुन तस्करको उसमा नाम जोडिने भनेको हाम्रा कृष्ण बहादुर मोहरा, पूर्व सभामुख, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री पनि भइसके। उहाँ कृष्ण बहादुर मोहराका छोराको नाम त 3-4 दिन अगाडि पनि सुनकाण्डमा जोडिँदा उहाँहरूतिर त छानबिनको सुई नै तर्सिँदैन नि त। अब तपाईँको भनाइले मैले भने र उच्च राजनीतिक संरक्षणमा कुनै व्यापारीलाई प्रयोग गरेर कमिसन खाएर राष्ट्रिय अर्थतन्त्रलाई धरापमा पारेर राजस्व हिनाबाना गरेर देश र हामी र हाम्रा भावी सन्ततिको भविष्यमाथि यिनले खेलबाड गरेका छन्, खेल खेलेका छन्। यी राष्ट्रिय हप्तारी हुन्, देशद्रोही हुन्, यी चाहिँ देशका घातक तत्त्व हुन्। यसै क्रममा विगत वर्षमा चाहिँ कृष्ण मोहराजी सभामुखमा एउटा चाहिँ करोडीको मुद्दा पनि लागेको थियो, जेल पनि जानुभएको थियो, उहाँ चाहिँ सफाइ पाउनु भएको पनि थियो। त्यसै क्रममा चाहिँ एउटा चाइनिज व्यापारीसँग उहाँले चाहिँ 50 करोडको डिल गरेको चाहिँ तपाईँको के भन्दाखेरि अडियो प्रकरण पनि बाहिर आएको अवस्था विद्यमान थियो। र अहिले चाहिँ के भन्दा जुन 35 किलो सुन चाहिने चाइनिज चाहिँ लियोङ हुङ नामक व्यक्तिबाट चाइना जाने क्रममा पक्राउ पर्ने अवस्थामा पनि के भन्दाखेरि त्यो चाहिँ सामान हाम्रो मान्छेको त्यो के हो कसो छोड्नु भनेर पूर्व सभामुख कृष्णबहादुर मोहराले चाहिँ के भन्दाखेरि कृष्णबहादुर मोहराले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि तपाईँको चाहिँ दबाब प्रभाव र राजनीतिक आडमा चाहिँ त्यहाँका कर्मचारी, राजस्व अनुसन्धान र अन्य सम्बन्धित निकायलाई प्रेसर दबाब दिँदी खोजी गरेको अवस्था पनि रह्यो। र उहाँले कृष्णबहादुर मोहराजीले के भन्नु भन्दा हाम्रो चिन्जान थियो, भनौँ हामी चाहिँ यसो व्यापार सेवाको गर्ने के गर्ने भनेर उहाँले चाहिँ सम्बन्धको सेटिस्फाई मतलब इन्टर कनेक्सन चेन अफ कनेक्सनलाई उहाँले आफै पर्दाफास गर्नुभयो। त्यसैले यस्ता राजनैतिक उच्च नेतृत्वकै कारण देशलाई यो खालको अवस्थामा यो चाहिँ एउटा विखण्डित र चाहिँ एउटा दूरगामी असर पर्ने र जनताको समग्र
युवाहरूको भविष्य बिगार्ने एउटा चाहिँ के भन्दा तत्त्व नै के हो, राजनैतिक व्यक्तित्व हो। हेर्नुहोस्, यसमा चाहिँ के भन्दा जस्तै दीपक मल्होत्राले मलाई चाहिँ आरोप लाग्यो भने पत्रकार सम्मेलन गरेको कुरा पनि आए। दीपक मल्होत्रा एउटा व्यापारी पनि हुन्, सामसुङको सामसुङको आधिकारिक नेपाली हुन्, सुनको चाहिँ उनको चाहिँ के भन्दा व्यापार सुरुदेखि नै हो। त्यो हुनाले चाहिँ के भन्दाखेरि उनको सुनमा उनको हो भन्ने कुरामा यत्र तत्र सामाजिक सञ्जालमा आएको अवस्था पनि विद्यमान छ। अहिले मैले सूचना पाएअनुसार उनको घरमा चाहिँ तपाईँको निवासमा भारतीय चाहिँ कूटनैतिक सिडी लेखेको निलो चाहिँ रङमा लेखिएको चाहिँ गाडी पनि छोपेर राखिएको अवस्था छ। त्यो गाडी किन, कसरी, कुन प्रयोजनका लागि बिना पद हैसियत को चाहिँ व्यक्तिको घरमा त्यो गाडी किन कसरी पुग्यो, या यस्तै सामान ओहोरदोहोर गर्नको लागि पुग्न सक्ने अवस्था पनि अनुसन्धान केन्द्रित होला। हामीले पाएको सूचना हो आधारमा चाहिँ अब स्रोतको दाबी छ होइन, अनुसन्धान चाहिँ सरकारवालाले गर्ला यदि संलग्न छैन भने होइन। त्यो हुनाले चाहिँ के छ भन्दा हामीलाई आग्रहपूर्वक र भन्दा नि जबसम्म देशको चाहिँ नेतृत्व, प्रशासन, निजामती उच्च कर्मचारीहरू चाहिँ के भन्दा यो चाहिँ भनौँ यो तस्करी नियन्त्रण गर्ने भनौँ पक्षमा, राजस्व सङ्कलन गर्ने पक्षमा मुलुक र माटोको शपथ खाएर जनताको करबाट आफू आफ्ना बालबच्चा पालिएको यो चाहिँ जनताको चाहिँ नोकर भएर देशको चाहिँ विकास, उन्नति, समृद्धि, आर्थिक चाहिँ सबलताको लागि अगाडि जबसम्म बढ्दैन तबसम्म देशमा यस्ता घटनाक्रम, यो त एउटा तपाईँले ठुलो होइन सामान्यको प्रक्रिया हो। यो प्रक्रिया चल्दै आएको अवस्था हो। यो प्रक्रियालाई ठुलो माछा र ठुलो हात्तीको संज्ञा दिनुपर्ने आवश्यक छैन। विगतमा तपाईँको क्विन्टलका हजारौँ चाहिँ क्विन्टल चाहिँ गाडी सुन बोक्दा पङ्चर भएको अवस्था पनि यही काठमाडौँ हो। यो विश्वको चाहिँ आतङ्ककारी सङ्गठन नै सक्रिय भएको अवस्था छ। यहाँ दाउद इब्राहिमका पनि यहाँ लगानी भएका चाहिँ कुराहरू मिडियामा आएका छन्। मेडिकलदेखि मिडिया समेतमा लगानी भएका कुराहरू विद्यमान छन्। यहाँ चाहिँ के भन्दाखेरि अब डी कम्पनी पनि खोलिएको छ। त्यसमा चाहिँ अब भनौँ एउटा सिबिआईले चाहिँ के भन्दा सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले अनुसन्धान चाहिँ गरिरहेको कुरा पनि हाम्रो आएको छ। त्यसैले के त भन्दा यो गैयमा तपाईँ कूटनैतिक चाहिँ आयोगका गाडीहरू, एम्बुलेन्सहरू, मन्त्रीका गाडीहरू, मन्त्रीको गाडीमा तस्करी गरिने परिस्थिति जन्मिन्छ, सरकारी फ्लेटका गाडीहरू, सचिवका गाडीहरू, यो चाहिँ राष्ट्रघाती, देशद्रोही र अक्षम्य अपराध, राष्ट्रद्रोही काममा चाहिँ यस्ता यस्ता शक्तिहरू प्रयोग गरेर यो शक्तिको चाहिँ दुरुपयोग गरेको अवस्था हो। यसमा ठुलो माछो सानो माछो भन्दा राजनैतिक संरक्षण गर्ने नेतृत्व चाहे गृहमन्त्री हो, चाहे प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे जेसुकै होस्, त्यो खालको व्यक्तित्वसम्म पुगेर उसलाई कानुनी कटघरामा जबसम्म ल्याइँदैन तबसम्म यी चाहिँ भनौँ तपाईँकै शब्दमा भुरा माछा मारेर मतलब बुहारी चाहिँ छोरीलाई पिटेर बुहारी तर्साउने बाहेक अर्थ नपर्थ गोविन्द गाईको अवस्था मात्रै हुन्छ। अहिलेको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जसरी चाहिँ यो भनौँ यो भुटानी शरणार्थी र चाहिँ तपाईँको ललिता निवास काण्डकोमा चाहिँ अस्ति भर्खरै चाहिँ अस्तिको दिनमा हो सायद दिल्लीमा चाहिँ सिबिआईले चाहिँ तत्कालीन चाहिँ अख्तियार प्रमुख दिक बस्नेतलाई पक्राउ गरेर अनुसन्धान ल्याउँदैछ त्यो ललिता निवास काण्डमा भन्ने कुराहरू सुनिएको छ। यसरी व्हाइल माछा, अब माछा भुरा माछा र ठुला माछा होइन, व्हाइल माछालाई पक्रेर मात्रै चाहिँ यो देशलाई भ्रष्टाचार मुक्त, राजस्व सङ्कलन र चाहिँ स्वच्छ समाज र स्वच्छ प्रशासनको निर्माण गर्ने एउटा अवसर, चुनौती अहिलेको विशेषतः प्रधानमन्त्रीमा रहेको पनि हामीले ध्यान आकर्षण गराइरहेका छौँ। अहिले तपाईँले दीपक मल्होत्राको कुरा उठाउनु, जुन सामसुङका नेपालका आधिकारिक विक्रेता पनि हुन्। आजभन्दा 5-7 महिना अगाडि उहाँले नेपालमा एमडिएमएस एउटा लागू गरेका थिए। उनको इसारामा सरकार पनि त्यही लागू गरेको थियो। त्यसले गर्दाखेरि एउटा गरिब खाडीमा बस्ने नेपालीले आफ्नो श्रीमती छोरालाई पनि एउटा भन्दा अर्को मोबाइल ल्याउन दिएन। गरिबलाई रुवाइरहेको थियो। 2टा मोबाइल ल्यायो भने एयरपोर्टमा पनि खोसिरहेको थियो। पछिल्लो समय सुन तस्करमा उनको नाम पनि जोडिरहेको छ। यत्रो हात्ती जत्रै सुनको थुप्रो पनि बाहिरिरहन्छ। त्यत्रो पावर पहुँच चाहिँ उहाँलाई कहाँबाट आउँछ भने पावर पहुँच भनेको जसैको चाहिँ टाटा बिरलाले भनिन्थ्यो इन्डियामा चाहिँ इन्डियाको प्रशासन कसले चलाएछ भन्दा टाटा बिरलाले चलाएछन्, व्यापारीले चलाएछन् भनिन्थ्यो। त्यो सत्य पनि हो। नेपालमा तपाईँको चाहिँ 10-20 जना चाहिँ माडे व्यापारी हाई प्रोफाइलहरू चाहिँ केही मतलब राजनीतिक नेतृत्वबाट चाहिँ यो देश चलेको छ, देश डुबेको छ। ब्याङ्कका पैसा बिना धितोमा खरबौँ 35-40 खरब बाहिर गएको छ, बाहिर लगानी भएको छ, देशको राष्ट्र बैंक टाट परेको छ। जनताले
जनताको भाग्य र भविष्य जीविका चलाउन धौधो परेको छ। मिटर ब्याजी सहकारी होइन ब्याङ्कले चाहिँ 6%बाट 16% 32% पुर्याएर जनता कति आत्महत्या गर्न बाध्य भएका छन्, कति मरिसके, अब मर्ने सिलसिला जारी छ। आर्थिक नीति छैन, आर्थिक अपराधको चाहिँ के भन्छ दरो कानुनको व्यवस्था छैन। यी सबै किन छैन भन्दा राजनैतिक नेतृत्व नै मिलेर सबै डिजाइनमा सबै काण्डमा यिनीहरूको संलग्नता, सहभागिता, प्रोटेक्सन र रक्षा तथास्तु भएकै कारणले यो भद्रगोल यो सिस्टम बिनाको चाहिँ लगाम बिनाको चाहिँ घोडो दौडे जस्तो अवस्था भएको यथार्थ सत्य पनि हो। दीपक मल्होत्रा चाहिँ एउटा व्यापारी पनि हुन्, अब सामसुङका डिलर पनि हुन्। उनले एउटा चाहिँ अब केहीसम्म हदसम्म चाहिँ राज्यको राजस्वमा पनि उनले सेवा पुर्याएका होलान्। तर के त भन्दा अब देखाउने दाँत र खाने दाँत फरक हो र चाहिँ यो घटनामा अब भनौँ पत्रकार सम्मेलनले होइन प्रमाणले घेर्छ र चाहिँ प्रमाणको आधारमा दीपक मल्होत्रा यो सिन्डिकेटको चाहिँ योजनाकार प्लानर र चाहिँ हुन् र उनको कारोबार चाहिँ गरेका हुन् भने त इन्भेस्टिगेसन बताउने कुरा हो। म नै चोखो छु, म चोरभन्दा खुट्टो तान्ने अवस्था त होइन। उनीहरूको इन्भेस्टिगेसन जारी छ, सिबिआईले इन्भेस्टिगेसन गरेको छ। यसमा सिबिआईकै चाहिँ के भन्दा उच्च स्तरीय अनुसन्धान आयोग गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यसमा चाहिँ के भन्दाखेरि जसरी अहिले चाहिँ यो पक्राउ भएर हाइगुजी भएको थियो, सामान्य परिणाम हो। यस्ता हजार क्विन्टल चाहिँ आएका छन्, गएका छन्, सेटिङ मिलेका छन्। एउटा भन्सारको पिउनले तपाईँले नाम नभनौ त नभन्ने अवस्थै भएन। तर नाम मैले बोलेँ, एउटा पिउनका भन्सारको पिउनको चाहिँ चचाडा घर काठमाडौँमा छ। अनि हाकिमको के होला तपाईँ बुझ्नुहोस् न। यत्रो यो सुन हुँदा त नेपालका मन्दिरहरू सबै अब सुनको जलहरीमय हुने भयो नि। होइन भएन, यहाँ तपाईँ जलहरी काण्ड देखिहाल्नु। त्यसमा पनि 107 किलो 87 किलो त्यही घोटाला पछि आधा किलो मिलेन। अब दुनियाँ नौटङ्की नाटक। अब त शिवजीलाई किन सुन चाहिएको थियो? बेलपत्र, पानी, श्रद्धा, सम्मान, इज्जत, धर्मम धारयति धर्म, ओम नमः शिवाय, हे प्रभु देवौका देव होइन, देवताका पनि देवता, सत्य ज्योतिर्मय भगवान शिवमा चाहिँ आराध्य देशलाई बचाऊ, हामीलाई बचाऊ भन्ने कुरा तपोबाट श्रद्धा, भक्ति, सम्मान, समर्पण र हुनुपर्नेमा अब तपाईँको चाहिँ त्यो अब सुनको जहली राखेर त्यसैमा कमिसन। अब देवतालाई पनि ठगिसके भनेपछि अब बाँकी के रह्यो? सुनको जलहरी होइन, यहाँ त विश्वलाई चाहिँ के भन्दा तपाईँको चाहिँ सप्लाई गर्ने चाहिँ एउटा सुनको गोदाउन ठुल्ठुलो या हेर्दै जाने हो। सुनको यहाँ प्रहरी अनुसन्धान केन्द्रित भएर सूक्ष्म रूपले जरेदेखि अनुसन्धान गर्ने हो। सुनको किलो होइन, सुनको गोडाउन फेला पर्छ। द्याट इज फ्याक्ट। हामी बुझेका कुरा हो। उनीहरूले चाहिँ के भन्दाखेरि यो चिजमा जुन कुरो भइरहेछ, अब कारबाहीको सिलसिला चाहिँ अगाडि बढेको छ। यसमा चाहिँ नेपाल प्रहरी होइन अब सम्बन्धित निकायले चाहिँ अनुसन्धान सोक्ष गर्ने भने त्यो सुनको गोडाउन पनि फेला पर्छ। तर तथ्य निष्ठ आधारमा निष्पक्ष छानबिन हुनु पर्यो। पावर, पहुँच, शक्ति र सार अब यसमा चाहिँ राजनैतिक संरक्षणको संरक्षण भएको हुनाले त्यतातिर अनुसन्धान केन्द्रित भएन भने अझै ठुल्ठुला हाई प्रोफाइल मतलब नामै नसोचेका व्यक्तिको इन्भल्भमेन्ट यो घटनाक्रमले देखाउने सुनिश्चित छ। जस्तो यत्रो मात्रामा इलिगल रूपमा भन्सार छली गरेर सुन भित्राइँदैछ। फेरि नेपालमा हिजोको दिन सबैभन्दा उच्च मूल्यमा सुन बिक्री भइरहेछ भनेपछि यो सुन नेपालमा खपत गर्ने भन्दा पनि इन्डियातिर सेटिङ गरेर जाने हो कि? इन्डियातिर सेटिङ भएर जान्छ। एउटा गोदाम छ, सबै गोदाम र जन्म हुन्छ। गोदाममा जबपछि सामान्य खालका व्यापारीलाई अब तपाईँको गुजरद्वारमा त्यो ढालभित्र राखेर किलो सुन गुजरद्वारमा युनिद्वारमासम्म यहाँ सप्लाई हुन्छ। हाम्रो इन्भेस्टिगेसनबाट पठाएको कुरा हो। त्यति मात्र होइन, ड्रग्स चाहिँ के हुन्छ भन्दाखेरि प्लास्टिकमा पिटिएमा ड्रग्स ट्याब्लेट मतलब भुँडीमा राखेर आधा किलो 1 किलोको राखेर चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ मतलब डाइरिया गराएर पनि हामीले चाहिँ पत्ता लागेको अवस्था हुने हो। तर नेपाल एक प्रकार के भइरहेछ भन्दाखेरि लागु औषध तस्करीको माफिया चाहिँ एजेन्सी, सुन तस्करी, डलर तस्करी, यी सब चाहिँ के भन्दा मानव तस्करी। आज तपाईँको चाहिँ त्यही चाहिँ एयरपोर्टबाट डेली तपाईँको चाहिँ के भन्दा भिजिट भिसामा युवाहरू देशका कर्णधार, देशका भविष्य, युथ आर द पावर अफ द नेसन एउटा युवा शक्ति चाहिँ पलायन भएको छ। 10,000 20,000 त्यो इमिग्रेसनमा पैसा खाएर सेटिङ गराएर अझै पनि तपाईँको भिजिट भिसाबाट जाने गरिरहेको छ। अब भनौँ एउटा सूचना पाए अनुसार चाहिँ अस्ति चाहिँ गृह मन्त्रालयबाट 150 मान्छेहरू सङ्कासमा जान लाग्यो। भिजिटरको लागि पनि के हो फिर्ता गरौँ भन्ने कुराहरू नआछन्। त्यो कहाँसम्म सत्य हो? त्यसैले जबसम्म तपाईँ के मान्छु भने देशको चाहिँ प्रशासक, देशको चाहिँ राजनैतिक नेतृत्व निष्ठावान, चरित्रवान, भ्रष्टाचार मुक्त र चाहिँ
एउटा नैतिकवान र देशभक्त हुँदैन तबसम्म यस्ता श्रृङ्खलाहरूले जन्म लिँदै जान्छन्। त्यसैले अब यी पटक पटक जनताबाट चाहिँ विजय भएका, जनतालाई ठगेका, राष्ट्रलाई लुटेका टेस्टेड अनुहारबाट देश भन्दैन। अहिलेको लास्ट चुनौती भनेको प्रचण्डले आफ्ना विगतका गल्ती कमजोरीलाई सच्याएर सही योग्य विज्ञहरूको सल्लाहबाट देशलाई बनाउने हिसाबमा अगाडि बढेको, चाहे ती भनौँ अन्तर्राष्ट्रिय दबावबाट होस् या अन्तर्राष्ट्रिय भनाइबाट होस्, जेबाट होस्, अहिले चाहिँ यो राजनीतिक चाहिँ के भन्दा उचाइ देशलाई बनाउने या बिगार्ने एउटा पाटो चाहिँ के छ भन्दा प्रचण्डको हातमा आएको छ। उनलाई अब कुनै शक्तिले चाहिँ अब यिनले बदमासी गरेनन्, जस्तै मलाई प्रधानमन्त्री प्रीतमजीले भन्नुभयो भने हिँडेनन्, संयमता अपनाए होइन, विवेकता पूर्ण गरे, राष्ट्रभक्तिको प्रदर्शन भए, विदेशी घोटालाबाट टाढा रहे र रहेर चाहिँ त्यसलाई गर्न चाह्यो भने अहिलेको सिनारी चाहिँ प्रचण्डको हातमा छ। होइन भने अब के हुन्छ, देशमा सत्ता शक्ति परिवर्तन हुनु जरुरी छ। देशको अभिभावकीय संस्था राष्ट्र संस्थालाई स्थापित गर्न एकदम आवश्यकता होइन, अपरिहार्य भएको भनौँ सम्पूर्ण नागरिकहरूको जनआवाज, जनविश्लेषण, स्थलगत निरीक्षणबाट प्रतिक्रियाबाट आएको चाहिँ उपज पनि हो अहिले देशलाई चाहिँ चाहिने एउटा आवश्यकता। जस्तो योभन्दा अगाडि डिएसपी साहब नेपाल प्रहरीले ठुलो मात्रामा यस्तै सुनहरू जफत गरिसकेपछि केही समय पछाडि त्यो तामामा परिणत भइसकेको थियो। एकैछिन अब यो अनुसन्धान गर्दै गर्दाखेरि ठुला माछा पो तानिने हुँदा फेरि यो सुन तामा हुने पो हो कि यो सम्भावना सम्भव छैन। जनताको अदालतले सरकारलाई खबरदारी गरेको छ यो तामा हुँदैन। अस्ति तपाईँको चाहिँ मलेखमा पक्रेको सुन कहाँ भन्नु आयो, त्यो सेटिङबाट सुन बनाइयो, सुन बनाइएको हो, प्रहरीले चाहिँ बनाएको होइन, प्रहरीलाई बनाउन लगाइएको राजनीतिक त्यो एउटा उच्च शक्तिबाट त्यो कुरो भएको, त्यो पनि सेटिङबाटै भएको। किन भन्दा त्यो सेटिङबाट राजनैतिक अवस्थाको उच्च नेतृत्व, पोलिटिसियन उच्च नेतृत्वको हातमा हतकडी लाग्ने अवस्था थियो। उसलाई बचाउनको लागि सुनलाई पितल बनाइएको, त्यो पनि सेटिङबाट भएको। सेटिङ, एभ्रिथिङ सेटिङ, तस्करी सेटिङ, भ्रष्टाचार सेटिङ, बजेट सेटिङ, अब सारा चाहिँ सामान आयातित सामान सब सेटिङ, दाल चावल सेटिङ। अहिले भारतले चावल चाहिँ बन्द गर्यो भने त्यसमा पनि सेटिङ। अब चाहिँ अन्डामा पनि कर, खुर्सानीमा कर, धनियाँमा कर, गोलभेडामा कर। अब कराई करको भारी बोकाएर जनतालाई थिचिरहेका छन्, जनतामाथि राजनीति गरिरहेका छन्। यो त हुनाले यिनले अब यो बर्मलुट गरेर यता झुटा मुटा यस्ता चाहिँ आश्वासन दिएर जन अदालतले एक छोड्दैन, दुई छोड्दैन, अझै पनि सुधेर सत्य चिजलाई, सत्य निरूपण र प्रमाणको आधारलाई निर्दोष मान्छे नफसोस् तर दोषी मान्छेलाई छोड्ने प्रयास गर्यो भने जनताको अदालतले यिनलाई रोडमा मात्रै होइन घरबाटै घिसाएर यिनलाई जिउँदै जलाउँछ। अब अति भयो, अति गर्नु, अत्याचार नगर्नु एउटा विकल्प बनेको। अब चाहिँ के भन्दा सच्चिने कि नासिने दुईटा। देशको सम्मानित प्रधानमन्त्री एउटा कार्यकारी शक्ति हुन्छ, अरू विङ्सलाई भन्दा हेड अफ द डिपार्टमेन्टमा रहेको कार्यकारी प्रधानमन्त्री पुष्पकमल दाहालले दुईटा बाटो अब सच्चिने या नासिने, यही नै चाहिँ अन्तिम विकल्प, अन्तिम शस्त्र, अन्तिम हाम्रो सुझाव र सल्लाह पनि हो। यही सुनकाण्डको विषयलाई लिएर प्रतिपक्षी दलको एउटा भातृ सङ्गठन युवा सङ्घ नेपालले अहिले बेलुका बानेश्वरमा राके जुलुस गरेको थियो। उनीहरूले एउटा आरोप पनि लगाइरहेका थिए, यो सुन तस्करमा सेटिङमा गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि हात छ र उता प्रचण्डको पनि राजीनामा आएका छन् प्रधानमन्त्री। यो बाला कसरी लिनुभयो? वास्तवमा हेर्नुहोस्, नैतिकताको हिसाबले हुने भने अब गृह प्रशासनको जिम्माको नैतिकता देशको गृहमन्त्रीले हुन्छ। अब चाहिँ युवा सङ्घले देशको भन्दा यस्तो चाहिँ विकराल अवस्था, राष्ट्रिय चाहिँ राजस्वको यत्रो चाहिँ हिनाबिना तस्करी, राजस्व छलीको लागि राज्य देशको गृहमन्त्री र प्रधानमन्त्रीलाई जवाबदेही हुनको लागि राके जुलुस गर्नु, विरोध गर्नु यो स्वाभाविक हो। नैतिकताको आधारमा अनुसन्धानको पाटोमा गृहमन्त्री भएर पनि गृहमन्त्रीको संलग्नता छ या प्रधानमन्त्रीको संलग्नता छ भने अनुसन्धान केन्द्रित हुनुपर्छ। त्यसलाई भनिन्छ न्याय, समानुपातिक न्याय। नेपालमा न्याय छ, अदालत छ, प्रहरी छ, सबल अनुसन्धानकर्ताहरू छन्। यो देश चाहिँ तपोभूमि हो, यो चाहिँ पुर्खाले आर्जेको कहिल्यै पनि पराधीन नभएको स्वतन्त्र चाहिँ सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो। देशका चाहिँ वीर पुर्खाले आर्जेको विश्वको चाहिँ इतिहासमा चाहिँ गोर्खाली भनेर नाम कमाएको, चिनाएको यो चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा गाइड गर्ने सनातन हिन्दू धर्म, सनातन वैदिक धर्मले लिड गरेको सार्वभौमसत्ता सम्पन्न राष्ट्रलाई स्वच्छ, निष्पक्ष र चाहिँ भ्रष्टाचार मुक्त बनाउनको लागि
यो चाहिँ सबैले खबरदारी गर्नु, दबाब दिनु, रोडदेखि सदनसम्म विरोध गर्नु यो नागरिक अधिकार हो। संलग्नता जोसुकै भयो भने यसबाट नौअङ्कुश भन्ने हाम्रो सरकार र अनुसन्धानमा रहेका अधिकारीलाई खबरदारी, सुझाव र सल्लाह पनि हो। जस्तो अब पक्कै पनि नेपाली जनताहरू त सुतेरै बसेका हुन् कि इमानी हुन्। नेताहरूले चाहिँ जे सेटिङ गरे पनि केही नहुने, छुट हुने, जस्तो सुकै इलिगल काम गरे पनि एउटा नेपाली जुन एउटा गरिबको छोराले विदेशबाट एउटा मोबाइल लिएर आयो भने एयरपोर्टमा थुतिन्छ। यी नेताहरूले हात्ती जत्रो सुन ल्याउँदा पनि सेटिङमा छिराउँछन् भनेपछि नेपाली जनताहरू सुतेरै बस्ने कि जाग्ने बेला आयो, अन्तिममा छौँ हामी। होइन, अन्तिममा के छ भन्दाखेरि अब वीर गोर्खालीका सन्तान हो। देश नै सङ्कटमा पर्दाखेरि अब उठ्नुपर्छ, जाग्नुपर्छ। यस्ता चाहिँ यो पार्टीभन्दा माथि उठ्नुपर्छ। देश नरहे हामी कहाँ जाने। त्यसैले अब यो तस्करी, यो भनौँ अन्याय, अत्याचार, भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, कर प्रणाली चाहिँ आज 22-23 विदेशी ऋणबाट लिएर थिलो परेको अवस्थालाई सबैले मध्यनजर राखेर देश यिनीहरूले चाहिँ यो राज्यमा रहेका शक्तिहरूले सठिक समयमा देशको आर्थिक व्यवस्था, शैक्षिक व्यवस्था, कृषि व्यवस्था, युवा स्वरोजगारको व्यवस्था, यावत भौगोलिक व्यवस्थालाई व्यवस्थापन गर्न नसकेमा अब चाहिँ के भन्दा ठुलो चाहिँ क्रान्ति हुन्छ। त्यो क्रान्तिले चाहिँ के हुन्छ, यतिको सत्ता, शक्ति, पावर, पद्धति र प्रणाली अवश्य पनि परिवर्तन हुन्छ। त्यो समयको चाहिँ ऊ छ। अब के भन्दा एउटा चाहिँ अन्तिम विकल्प अहिलेको सरकारलाई जनताले वाच गरेर हेरेको छ। अब जनता चाहिँ जाग्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा चाहिँ ज्यानै दिनु परे पनि एकचोटि लड्नुपर्छ भन्ने सबैमा राष्ट्रभाव र राष्ट्रिय एकताको चाहिँ एउटा द्योतकको रूपमा ज्योति बोलोस् भन्ने तपाईँको मिडियाद्वारा सम्पूर्ण देश तथा विदेशमा रहेका नागरिकहरूलाई राष्ट्रिय जिम्मेवारी बोध हुने एउटा शिक्षा, प्रेरणा र चाहिँ धरती माताले आशीर्वाद देऊन् भन्नेसम्म अपिल गर्न चाहन्छु। हस् डिएसपी साहब, यहाँको धन्यवाद। समयको लागि धेरै धेरै धन्यवाद। जय जननी, जय माता। एकचोटि फोन गरेपछि जब यो बुझ्नु पर्दैन पागल जस्तो मान्छे।